सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा नेकपा एमाले र नेकपा माओवादी साविक्य अवस्थामा रहेको भन्दै दुवै दललाई औपचारिक जानकारी। दुवै पार्टी पुनः एकीकरण हुन चाहे 15 दिनभित्र आयोगमा नयाँ दलको नाम र चिन्हसहित उपस्थित हुन आग्रह। यस वर्षको एसईई परीक्षा जेठ 13 गतेदेखि, कक्षा 12 को परीक्षा भने जेठ 26 गतेदेखि हुने गरी परीक्षा तालिका सार्वजनिक। नेपाली काङ्ग्रेस र जसपासँग छलफल गर्ने माओवादी केन्द्रको निर्णय। आवश्यकता परे एमालेसँग पनि वार्ता गर्ने। धरोहर बनाउने काममा अवरोध नगर्न मेयर विद्यासुन्दर शाक्यको आग्रह। व्यवसायको हक हित तथा व्यावसायिक वातावरण निर्माणका लागि महानगर सधैँ प्रतिबद्धता रहने उल्लेख। र नेप्सेमा आज पनि दोहोरो अङ्कको गिरावट। कारोबारका आधारमा शिखर इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. गत आइतबार पनि ओह्रालो लागेको नेप्सेमा आज पनि दोहोरो अङ्कको गिरावट आएको छ। साताको पहिलो दिन आइतबार नेप्सेमा 21.58 अङ्कले गिरावट आएको थियो। गत 2 सातादेखि नै बजार सूचक अस्थिर देखाइरहेका बेला मङ्गलबार पनि बजार सूचक ओह्रालो लागेको हो। हेरौँ पुरा समाचार। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम मङ्गलबार पनि जारी रह्यो। पछिल्ला दिनमा लगातार नेप्सेमा गिरावट आउँदा बजार पुँजीकरण लगायत अन्य सूचकमा प्रभाव परेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्सेमा आज 23.22 बिन्दुले ओह्रालो लागेर 2461.88 मा ओह्रालो लागेको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ 4.47 बिन्दुले घटेर 445.21 मा ओह्रालो लागेको छ। नेप्सेका अनुसार कारोबार रकम उल्लेख मात्रामा घटेको छ। कुल 210 कम्पनीको 1,24,82,428 किता सेयर 4,75,27,08,147 मूल्यमा खरिद बिक्री भए। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 3 उपसमूहको सेयर उकालो लाग्दा 10 उपसमूहमध्ये सेयर भने ओह्रालो लागेको छ। होटल तथा पर्यटन 68.11, जलविद्युत 36.39 र सामूहिक लगानी कोष 0.01% उकालो लागेको छ। बैंकिङ 21.77, व्यापार 49.82, विकास बैंक 22 र वित्तीय 4.43, निर्जीवन बिमा 114.7, उत्पादन 88.74 र अन्य 20.41, लघुवित्त 47.46, जीवन बिमा 201.56 र लगानी 1.34 बिन्दुले घटेको छ। कारोबारका आधारमा आज शिखर इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको 65,41,41,887 बराबरको कारोबार भयो। त्यस्तै माथिल्लो तामाकोशी जलविद्युत कम्पनी 29,67,87,780 र अरुण झ्याली हाइड्रो पावर 29,32,66,806 कारोबार भएको छ। नेपाल पूर्वाधार बैंक 25,49,79,498, नेपाल दूरसञ्चार कम्पनी 17,65,84,946, नेपाल इन्स्योरेन्स कम्पनी 12,45,23,514, ग्लोबल आइएमई बैंक 10,89,23,424, नोबेल बैंक 10,39,52,129 र नेपाल लाइफ इन्स्योरेन्स कम्पनी 9,51,69,700 बराबरको कारोबार भई शीर्ष स्थानमा रहेका छन्।
राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको एसईई परीक्षा आगामी जेठ 13 गतेदेखि सुरु गर्ने तालिका सार्वजनिक गरेको छ। गत वर्ष कोभिड-19 का कारण विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गरिएकोमा यस वर्षको परीक्षा भने जेठ 13 गतेदेखि 24 गतेसम्मका लागि निर्धारण गरिएको बोर्डले जनाएको छ। त्यसैगरी कक्षा 12 को परीक्षा भने जेठ 26 गतेदेखि असार 4 गतेसम्मका लागि निर्धारण गरिएको छ। हेरौं पुरा समाचार। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको एसईई परीक्षा आगामी जेठ 13 गतेदेखि सुरु हुने तालिका सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले आगामी जेठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताए। गत 26 माघमा बसेको मन्त्री परिषद बैठकले एसईई परीक्षा पुनः बोर्डले नै लिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयमा विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा माध्यमिक शिक्षा कक्षा 10 को एसईई परीक्षा सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी राष्ट्रिय परीक्षा बोर्डले साबिक बमोजिम परीक्षा सञ्चालन व्यवस्थापन नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने प्रबन्ध मिलाउने उल्लेख छ। मुलुकमा संघीयता लागू भएपछि एसईई परीक्षाको व्यवस्थापन सञ्चालन अनुगमन उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण कामको जिम्मा प्रदेश सरकारले पाएको थियो। यद्यपि कानुनको अभावमा अझैसम्म पनि कक्षा 10 को एसईई परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन हुँदै आएको छ। एसईई को परीक्षा प्रदेश स्तरबाट सञ्चालन गर्नुपर्ने व्यवस्था भए पनि सरकारले यस सम्बन्धी स्पष्ट कानुन बनाउन सकेको छैन। गत वर्ष कोभिड-19 को महामारीका कारण विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड निर्धारण गरी नतिजा प्रकाशित गरिएको थियो। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई दिएको छ भने शिक्षा नीतिमा पनि कक्षा 10 को परीक्षा प्रदेश मातहत राखिएको छ। यस्तै यो वर्षको कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि सञ्चालन हुने भएको छ। मङ्गलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि असार 4 गतेसम्म गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताए। कोभिडको महामारीका कारण सरकारले यो वर्षको शैक्षिक सत्र 2 महिना पछाडि धकेलेर जेठ मसान्तसम्म र नयाँ शैक्षिक सत्र असारदेखि सुरु गर्ने निर्णय गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद सरकार राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा आवश्यकताका आधारमा एमालेसँग पनि वार्ताको प्रक्रिया अगाडि बढाइने केन्द्रले जनाएको छ। त्यस्तै सर्वोच्च अदालतको फैसलापछि पार्टीलाई घाटा नपुगेको समेत केन्द्रको ठहर छ। हेरौं यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद सरकार राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रको स्थायी कमिटीको बैठकले आवश्यकताका आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यसैगरी बैठकले सङ्गठनात्मक कामका सम्बन्धमा अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न फागुन 29 गते केन्द्रीय कमिटीको बैठक र चैत 1 गते कार्यकर्ता भेला गर्ने निर्णय समेत गरेको छ। हाम्रो सङ्गठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। अर्को हाम्रो बैठक जारी छ। केन्द्रले यसअघि निर्वाचन आयोगमा बुझाएको केन्द्रीय सदस्यहरूको बैठक बस्ने पनि नेता श्रेष्ठले बताए। उनका अनुसार सबै पार्टीसँग छलफल गरेपछि राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर मात्रै सरकारलाई दिएको समर्थनका बारेमा पार्टीले निर्णय गर्नेछ। बैठकले सरकार गठन र सरकारमा रहेका सांसदहरूको सवालमा भने ठोस निर्णय गरेको छैन। सरकारमा रहेका सांसदहरूले पहिला आफ्नो दृष्टिकोण र भूमिकाका बारेमा स्पष्ट पारेपछि मात्रै बैठकले निर्णय गर्ने नेता श्रेष्ठले जानकारी दिए। हाम्रो पार्टीले सम्बन्धित कमिटीले निर्णय गर्छ, त्यो केन्द्रीय कमिटी पनि हुनसक्छ, तर त्यस बारेमा हामी सबै पार्टीहरूसँग छलफल गरेर र राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर आवश्यक निर्णयमा पुग्छौँ।
सर्वोच्च अदालतको फैसलापछि माओवादीलाई राजनीतिक घाटा लाग्या हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले एकीकृत पार्टीका तर्फबाट गर्न सक्ने काम गर्न नसकेर क्षति पुगेको भए पनि सङ्गठनमा त्यसले असर नपर्ने प्रतिक्रिया दिएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ऐतिहासिक महत्त्वको धरोहर निर्माणमा अवरोध नगर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोभिडका समयमा महानगरले जिम्मेवारी लिन खोज्दा खोज्दै पनि मानिसहरू बाहिरिने र भित्रने क्रम जारी रहेको र महानगरलाई दोषारोपण गर्ने काम गरेको उनको दुखेसो छ। उनले व्यावसायिक वातावरणको निर्माणका लागि महानगर सधैँ प्रतिबद्ध रहने प्रतिबद्धता समेत जाहेर गरेकी छिन्। हेरौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गरेका छन्। खितापोखरी न्यू रोड व्यापार सङ्घको 7औं महाधिवेशन तथा 13औं साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर शाक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माण काममा अवरोध पुर्याउने गरेको भन्दै यस्तो काम कहीँ कतैबाट पनि हुन नहुने बताएका हुन्। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसायी दुवैलाई फाइदा पुग्ने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने उनले बताए। धरहरा बनाउने क्रममा सबैभन्दा बढी गाली आफूले खाएको भन्दै उनले महानगर एकाध समूहको विरोध र नाराबाजीमा नअल्झेर योजनाबद्ध ढङ्गले अघि बढ्ने स्पष्ट पारे। जहाँसम्म यो धरहराको छ त्यहाँ पनि कहिलेकाहीँ विरोध हुन्छन्, अवरोध हुन्छन्। हामी नै हो कहिलेका चिन्काजी, यहाँका स्थानीय व्यक्तिहरू हामी लाग्छौँ बनाउनु दिनुहोस्। विभिन्न बहानामा कहिले सम्पदाको नाममा, कहिले अभियन्ताको नाममा यहाँका बासिन्दाहरू होइन कहाँबाट आउँछन्, त्यहाँ अवरोध गर्छन्, 4-5 जना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्दाबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास्छ भनेर, व्यावसायिक रूपमा उकास्छ। दुवै ठाउँले फाइदा हुन्छ नि। एउटा घरले पनि फाइदा पाउँछ, एउटा व्यवसायले पनि व्यवसाय गर्न पाउँछ। यदि तपाईँहरू व्यवसायीहरू यहाँबाट भागिदियो भने धेरै घरहरूले यहाँको बैङ्कमा लिएको ब्याज तिर्न सक्दैन, किस्ता तिर्न सक्दैन। त्यसकारण हाम्रो चाहना भनेको यहाँको घरहरूलाई पनि बचाउने हो, व्यवसायलाई पनि बचाउने हो। मेयर शाक्यले एकले अर्कालाई दोषारोपण गरेर नभई सबैले आआफ्नै स्थानबाट जिम्मेवारी लिएर दायित्वबोध गर्न पनि आग्रह गरे। कोभिड-19 को समयमा महानगरले उपत्यकामा रहेका कोही पनि उपत्यका बाहिर नजान आग्रह गरेको र सबैको व्यवस्थापन गर्छु भन्दै बाहिरिने र भित्रिने काम भएको स्मरण गर्दै उनले जिम्मेवारी लिन खोज्दै पनि विभिन्न किसिमका टिप्पणी भएको गुनासो गरे। उनले कोभिड विरुद्धको खोप लगाउने कार्य सुरु भइसकेकाले एकीकृत रूपमा अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सबैले सहयोग गर्नुपर्ने आवश्यकता औल्याए। हामी सबै आफ्नो ठाउँमा जिम्मेवार छौँ। मलाई लाग्छ यहाँ व्यापारीहरू उपस्थित भइरहँदाखेरि मैले धेरै व्यापारीसँग सहकारी गरेँ। या फलफुल बेच्नेसँग सोध्यो भने तरकारी बेच्नेले महँगो बेच्यो भन्छ, तरकारी बेच्ने सोध्यो भने हाम्रो दाल चामल महँगो गर्यो भन्छ, दाल चामल बेच्ने लुगा किन्न जाने उसले महँगो गरिन्छ, लुगा बेच्ने यता अब इलेक्ट्रोनिक र इलेक्ट्रिक सामान किन्न त्यसले महँगो गर्यो भन्छ। अनि सबैले गर्यो बैङ्कले हामीसँग महँगो ब्याज लियो भन्छ, अनि जसले बचत गर्छ हामीले ब्याज कम दियो भन्ने छ। यो गुनासो सबैको छ। त्यसमा व्यवस्थापन गरेर अर्थतन्त्रलाई चलायमान गरेर जानु हामी सबैको दायित्व। व्यावसायिक वातावरण निर्माण तथा व्यावसायिकको सुरक्षाका लागि महानगर कटिबद्ध रहेको भन्दै उनले सुझाव तथा समस्या भए स्पष्ट राख्न पनि आग्रह गरेका छन्। उनले सङ्घको नेतृत्व चयन गर्ने क्रममा हुने निर्वाचनपछिको परिणामलाई लिएर मनमुटाव गर्ने, असहयोग गर्ने जस्ता मूल राजनीतिमा देखिए जस्तो दृश्य सङ्घमा नदेखियोस् भन्नेतर्फ पदाधिकारीको ध्यानाकर्षण गराए। मेयर शाक्यले व्यावसायिकको हक हित तथा व्यावसायिक वातावरण निर्माणका लागि महानगरपालिका सधैँ लागि पर्ने प्रतिबद्धता पनि जनाएका छन्। अब आजको टप 1 न्युजको पालो। ओली प्रचण्ड पक्षीय नेकपा अवैधानिक भएको भन्दै सर्वोच्चको फैसलासँगै निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साविकै अवस्थामा रहेको औपचारिक जानकारी दुवै दलका अध्यक्षलाई दिएको छ। मङ्गलबार आयोगका पदाधिकारीहरू बीच भएको बैठकपछि जारी पत्रमा दुवै पार्टी पुनः एकीकरण हुन चाहे नयाँ नाम र नयाँ चिन्हसहित
15 दिनभित्र आयोगमा उपस्थित हुनुपर्ने समेत उल्लेख गरिएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार। सर्वोच्च अदालतले प्रचण्ड ओली पक्षको नेकपा अवैधानिक भएको फैसला सुनाएसँगै निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनैतिक दलका रूपमा साबिक्य अवस्थामा कायम रहेको बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई औपचारिक रूपमा जानकारी दिएको छ। मंगलबार आयोगका पदाधिकारीहरूबीच भएको बैठकपछि जारी पत्रमा दुवै दलका अध्यक्ष साबिक्य अवस्थामा नेकपा एमाले र नेकपा माओवादी रहेको पत्र दुवै दलका अध्यक्षलाई पठाउने, पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता भएको राजपत्रमा प्रकाशित जानकारीलाई खारिज गर्ने र पूर्व एमाले र पूर्व माओवादी पार्टी यथावत रूपमा रहेको राजपत्रमा प्रकाशित गर्ने, गोपाल किराती अध्यक्ष रहेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र सन्ध्या तिवारी अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद पार्टीलाई 15 दिनभित्र नयाँ नामको प्रस्तावसहित आयोगमा उपस्थित हुनुपर्ने, नेकपा एमाले र नेकपा माओवादी साबिक्य अवस्थामा रहेको बेहोराको जानकारी संघीय संसद सचिवालय, 7वटै प्रदेश सभा सचिवालय र सबै जिल्ला निर्वाचन कार्यालयलाई जानकारी गराउने र पुनः दुवै दल एकीकरण हुन चाहेमा 15 दिनभित्र नयाँ नाम र चिन्ह सहित आयोगमा उपस्थित हुनुपर्ने उल्लेख छ। सर्वोच्च अदालतले फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड ओली पक्षको नभएको भन्दै ऋषिराम कटेलको पक्षमा फैसला सुनाएको थियो। हवस् त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।